हेलो फ्रेंड्स, नमस्ते। वेलकम बैक टू माय चैनल नेपाली यूट्यूबर उर्मिला। साथीहरु, जस्तो कि आज हरिबोधिनी एकादशी तुलसी विवाह को दिन हो, अनि आज यस दिन मैले नि व्रत राखेको छु साथीहरु। सो यहाँ मेरो चाहिँ सानो गमलामा तुलसी लगाएकी छु, होइन, पहिला मैरी थियो, तर मैरी चाहिँ यो बरेन्डामा उल्टो साइडमा थियो र मैले त्यो मैरी भत्काएर यो बरेन्डा ठुलो पारे र पछि मैले मैरी बनाइनँ, किनभने पछि मैरी जहिले पनि भत्काउन बनाउन हुँदैन अरे, त्यही भएर मैले बनाइनँ। पछि मेरो घर पुरै कम्प्लिट भएपछि, यानि कि अहिले एक ताला छ, दुई तिन ताला जब मेरो कम्प्लिट हुन्छ नि, त्यसपछि मैले लास्टमा मैरी बनाउने हो भनेर, त्यही भएर मैले मैरी अहिले बनाएकी छुइनँ तुलसीको। सो त्यही भएर मैले यो सानो गमलामा लगाएकी छु तुलसी, अनि यसैमा मैले पूजाआजा गर्ने गर्छु, अनि त्यसैलाई अब एन्टिङ पेन्टिङ गर्दैछु। आज चाहिँ हाम्रो घरमा, मतलब हामी जस्तो न्यौपानेहरू हो नि, हाम्रो दाजुभाइमा सुत्केर परेको थियो लक्ष्मी पूजाको दिनमा, र आज 11 दिनको दिन न्वारन थियो, अनि त्यो न्वारनमा गएर अनि उहाँ चोखनित भएर अनि बल्ल यहाँ चाहिँ म साँझतिर घर फर्केँ साथीहरू। सो त्यही भएर मैले चाहिँ साँझतिर यहाँ एन्टिङ डेन्टिङ पेन्टिङ जे पनि होस् मैरी सिँगार्दैछु, अनि किनभने पछि अब हिजो गर्न मिलेन, किनभने सुत्केरामा थियौँ त्यही भएर गर्न मिलेन, बिहानभरि फेरि उतै बिजी भयौँ न्वारनमा, अनि अहिले आएर त्यही मैले एन्टिङ पेन्टिङ डेन्टिङ गर्दैछु। यहाँ एकजना आमा हुनुभएको छ, के बोलिराख्नु भएको छ हजुरहरूले पनि सुन्नुहोस् है। उजाला गरेर फेरि अहिले गरेर मम्मीले कल्पना गरेर भइहाल्छ नि गर्नु दि अहिले गरेर मैले भन्नुपर्छ मैले थियो त्यहाँ कत्रो मैले थियो मैले थियो फेरि त्यहाँ अलि देब्रेपट्टि उल्टोपट्टि भएछ कि, अनि त्यसपछि बरेन्डा पनि ठुलो गर्न थियो, अनि त्यतिखेर हटाइदिएको, अनि अहिले बनाएको छैन। मैले बारम्बार फुटाल्न हुँदैन, बनाउन हुँदैन भनेर अनि फेरि बनाइनँ कि, यसै मैले काम चलाउ गरेछु, पछि घर माथि तल थपेपछि एउटा फिक्स गराउनु पर्यो, जहाँ गरौँ नि फेरि तोडा फेडेको गर तपाईँको त ठिक्क पार्नु छ कति राम्रो हो कि राजा धान राजा धान राम्रो हो मिठो मन तयार गर्दैछु ल सो साथीहरू, मेरो एन्टिङ पेन्टिङ भन्नाले मैरी सिँगार भइसक्यो, र यता मैले एउटा बाँसको लिङ्गो गाडेको छु, त्यसमा ध्वजा लगाइदिएकी छु, अनि फुल पनि लगाइदिएकी छु, यसरी मैले सृङ्गार्दैछु। यहाँ पूजाआजाका सामानहरू पनि ठिकठाक पार्दैछु साथीहरू। सो म यहाँ तयार भइसकेकी छु, साडी लगाएकी छु, हेर्नु साथीहरू कस्तो देखिँदैछु साडीमा। सो म पछि पूजा गर्न गइराखेकी छु तुलसी विवाह। साथीहरू, तुलसी विवाहको लागि धेरै सामानहरू पनि मैले जुटाउन सकिनँ, किनभने अब एक दिन पहिला पनि किन्न मिलेन, किनभने हामी सुत्केरामा थियौँ त्यही भएर, र आजैको दिन न्वारन भयो, सुत्केराबाट हामी चोखनित भयौँ, र आजैका दिन सबै कुरो जुटाउन मैले सकिनँ। जति मसँग छ त्यतिले नै म पूजाआजा गर्दैछु, तुलसी विवाह गर्दैछु। साथीहरू, अहिले चाहिँ मैले यो हरिबुधिनी एकादशी दशी तुलसी विवाह चाहिँ लगभग 4-5 वर्षपछि गर्दैछु साथीहरू। हाम्रो चाहिँ अहिले 4-5 वर्षसम्म त्यस्तै छेकिएको छेकी भएर पूजाआजा गर्न मिलेको थिएन, अनि यो चाहिँ 4-5 वर्षपछि गर्दैछु, लगभग 5 वर्षपछि गर्दैछु, अनि के बिर्सिँदैछु, के सम्झिँदैछु, त्यसरी नै गरिराखेको छु साथीहरू। र शालिग्राम महाराज पनि त्यही तुलसीको छेउमा विराजमान हुनुहुन्छ, त्यही राखेकी छु, अनि तुलसीजी र शालिग्रामको आज विवाह गर्ने दिन हो, होइन साथीहरू। सो म त्यही गर्दैछु,
जस्तो कि आज यो एकादशी व्रत में अन्न खाना हुँदैन है र निर्जला पनि कति जना बस्छन् निर्जला व्रत पनि गर्छन् तर मैले चाहिँ निर्जला गरेकी छुइनँ सो मैले चाहिँ फलफूल खाएर चिया पानी खाएर नै व्रत बसेकी छु साथीहरू सो निर्जला चाहिँ म बसेकी छुइनँ व्रत अन्न चाहिँ जे होस् आजको दिनमा सकेसम्म कसैले नखाने होइन अन्न चाहिँ खान हुँदैन आज सो साथीहरू मैले यसरी नै तुलसी विवाह गरे हरिबोधिनी एकादशीको पूजा यसरी गरे र सबैजनालाई हरिबोधिनी एकादशी तुलसी विवाहको धेरै धेरै शुभकामना